बालेन्द्र शाहको नाम सुन्ने बित्तिकै धेरैले काठमाडौँको रैथाने सम्रान्त शाह हुन् कि भन्ने अनुमान गर्नु स्वाभाविकै हो पूर्वराजा ज्ञानेन्द्र शाहका हुन् कि बालेन्द्र भन्ने जिज्ञासा पनि धेरैले राखेको पाइयो तर बालेन्द्र शाह सामान्य जनताको छोरा हुनुहुन्छ एकतिस वर्षीय बालेन्द्र शाह मधेसको तेली समुदायका युवा हुनुहुन्छ बालेन्द्रका हजुरबुबाले दुई हजार सात सालको जनक्रान्तिका बेला जनकपुर क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएको थियो बालनका पिता डाक्टर रामनारायण शाहको पनि नेभी सङ्घ र नेपाली कङ्ग्रेसमा धेरै ठूलो योगदान छ जनकपुर उपमहानगरपालिकाभित्र कङ्ग्रेस तथा मधेसी दलको राजनीति बालन शाहको परिवारको वरिपरि नै घुमिरहेको छ बालेन्द्र शाहको पिता डाक्टर रामनारायण शाहको नाम आयुर्वेदिक क्षेत्रमा नेपालमा मात्रै होइन विश्वमै नाम चलेको थियो उहाँ राजा वीरेन्द्रको निजी चिकित्सक हुनुहुन्थ्यो वीरेन्द्रको निधनपछि राजा ज्ञानेन्द्रको समेत निजी चिकित्सक रहनुभएका बालेन्द्र शाहका पिता डाक्टर रामनारायण शाह स्वामी रामदेवद्वारा सञ्चालित पतञ्जलि आयुर्वेदिक कम्पनीको प्रमुख सल्लाहकार तथा लगानीकर्ता समेत हुनुहुन्छ यो टिमले धुलीखेलमा आयुर्वेद मेडिकल कलेज सञ्चालन गरेको छ काठमाडौँका चारजना युवाहरूलाई सोध्ने हो भने एकजनाले बालेनको पक्ष लिएको देखिन्छ यो भनेको जित्न पुग्ने भोट हो त्यसो त काठमाडौँ महानगरपालिकामा करिब दस हजार भोट मधेसी समुदायको छ मधेसी समुदायका युवाले काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वारका रूपमा यति ठुलो चर्चा पाएको नेपालको इतिहासमै पहिलो घटना हो युवा जमातमा अत्यन्त लोकप्रिय हुनुहुन्छ बालेन्द्र काठमाडौँ उपत्यकाको रैथाने सभ्यता बोकेको समुदायले अन्य समुदायका राजनीति कर्मीलाई भन्ने गरेको छ हाम्रो विकास हामी आफै गर्न सक्षम छौ विगतमा गरेर देखाएका पनि हौ तपाईँहरू आफ्नै था थालोलाई अल्पत्र पारेर किन काठमाडौँ ताक्नुहुन्छ हुन पनि यो प्रश्न कम पेचिलो छैन बालेन्द्रकै उदाहरण लिने हो भने पनि उहाँले काठमाडौँको मेयरमा दावी गर्नका लागि इन्जिनियरिङको पढाइलाई आफ्नो मुख्य योग्यता भन्नुभएको छ तर इन्जिनियरको कमी काठमाडौँको रैथाने समुदायमा छैन उता मधेस क्षेत्रले भने इन्जिनियरकै अभाव बेहोरिरहेको छ काठमाडौँ बाहिर डाक्टर र इन्जिनियर नजाने समस्याका कारण पनि नेपालको विकास अवरुद्ध भएको हो कि भन्ने बहसलाई नजरअन्दाज गर्न मिल्दैन तर कुनै मधेसीले काठमाडौँको मेयरमा चुनाव जित्नु या नजिते पनि सम्मानित भोट ल्याउनु भनेको नेपालको लागि सानो उपलब्धि होइन किनकि मधेसी दलका नेताले आफ्नो नारामा भन्ने गरेका छन् काठमाडौँमा मधेसीलाई खुप हेप्ने गरिन्छ यदि बालेनले चुनाव जित्ने या सम्मानजनक भोट ल्याउने हो भने मधेसी दलले अघि सारेको साम्प्रदायिक राजनीतिक विसर्जन हुनेछ काठमाडौँको नरदेवीमा जन्मनु भएका शाह व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्व स्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नाकोत्तर हुनुहुन्छ पेसाको क्रममा देशका पैँसठी जिल्ला पुगेको शाह बताउनुहुन्छ दुई हजार बहत्तर सालको महाभूकम्पपछि शाहले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि पनि बनाउनु भएको छ नयाँ पुस्ताले रुचाएका पेसाकर्मी ऱ्यापर तथा कवि लेखक शाहको राजनीतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढी छ विशेष त फिल्म सङ्गीत र फेसन क्षेत्रका सेलिब्रेटीहरू शाहको पक्षमा देखिएका छन् अभिनेत्रीहरू प्रियङ्का कार्की स्वस्तिमा खड्का निर्वाताहरू माधव वाग्ले सन्तोष सेन हास्य कलाकार निर्मल शर्मा खुलेरै उनको पक्षमा लागेका छन् निर्देशक निश्चल बस्नेत र गायिका इन्दिरा जोशी शाहको घोषणापत्र प्रस्तुत गर्ने कार्यक्रममै उपस्थित थिए शाहले चुनावी घोषणा पत्रमा डिजिटल सरकारदेखि आइडिया बैङ्कसम्मका योजना अघि सार्नु भएको छ आफूले काठमाडौँ महानगरको नेतृत्व गर्न पाए डिग्रीले भन्दा सिपले रोजगारी पाउने शाहले बताउने गर्नुभएको छ शाहले भन्ने गर्नुभएको छ अहिले मैले पूर्वाधार बाटो पुल विद्यालय अस्पताल बनाउने काम गरिरहेको थिएँ थोरै नीति निर्माणमा संलग्न हुने शिक्षा स्वास्थ्यदेखि लिएर फोहोर व्यवस्थापनमा इन्जिनियरिङ जस्ता समग्र कुरामा म सरक छु यो अनुभव काठमाडौँ महानगरका लागि आवश्यक छ भन्ने मलाई लाग्छ समग्रमा एउटा सहर गाउँ र देश चलाउनलाई जे जे काम गरिन्छ त्यो कुरामा संलग्न हुँदै आएको छु भौतिक पूर्वाधार निर्माणको योजना त छँदैछन् छा यसमध्ये पनि बालिनको प्राथमिकतामा परेको छ काठमाडौँको सडक सडक सुधारेर काठमाडौँ सुधार्ने उनको योजनामा सहयोगी हुनेछन् विद्युतीय सवारी साधन शाह भन्ने गर्नुहुन्छ हामीले बिस्तारै काठमाडौँ उपत्यकालाई नै चौबिस घन्टा खोल्नुपर्छ भनेका छौँ रेस्टुरेन्टहरूसँगै सरकारी कार्यालय पनि बेलुकीसम्म खुल्छन् अनि सेवाग्राही राति आउँछन् र रा विद्युतीय बस चढेर जान्छन् यसबाट जाम पनि घट्छ